प्रतिनिधि सभा र प्रदेश सभा चुनाव समयमै गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि सरकार र निजी क्षेत्रबीच हातेमालो हुनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको धारणा सरकार नै माओवादीले चलाएको भन्ने सन्देश प्रवाह भएको कांग्रेस नेता शेखर कोइरालाको दाबी। शेखर पक्षले देउवालाई रचनात्मक दबाब दिने, संसद दिवसमा मलदेखि एसपीपी सम्मको कुरा, नेकपा एसका नेता झलनाथ खनाल र एमाले नेता सुभाष चन्द्र नेवाङबीच घोचपेच, प्रधानमन्त्री शेरबहादुर देउवासँग भारतीय राजदूतको भेट, देउवाले पार्टीको नेतृत्व गर्न सक्नु भएन भन्दै कांग्रेस नेता चन्द्र भण्डारीको भनाई, सरकारले अमेरिकालाई लेखेको पत्रबारे जनताले थाहा पाउनु पर्ने एमाले नेता भीम रावलको धारणा, बागमतीका मुख्यमन्त्री फेर्न दलहरूका बीचमा छलफल, सत्तारूढ दलै पछि हस्ताक्षर संकलन, बागमतीमा केही दिनमै सरकार परिवर्तन हुन सक्ने नेपाली कांग्रेस संसदीय दलका नेता इन्द्रबहादुर बानियाको भनाई, गण्डकी प्रदेशको अर्थ तथा विकास समितिको बैठकमा सभापति मात्रै उपस्थित, आयोगले माग्यो सरकारसँग विद्युतीय मतदान मेसिन, डाक्टर गाउँमा जान मान्दैनन् भन्दै स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङको भनाई, आयलनिगम पनि व्यापारीको हातमा दिँदैछ भन्ने सुनिएको छ भन्दै कांग्रेस नेता रामचन्द्र पौडेलको टिप्पणी, असंलग्न आन्दोलनको सान्दर्भिकता अझ बढेर गएको सभामुख अग्निप्रसाद सापकोटाको धारणा, ढुङ्गा गेटी उत्खनन सम्बन्धी सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको आदेश, त्रिभुवन विश्वविद्यालयको वार्षिक उत्सवमा 265 शिक्षक तथा कर्मचारीलाई दीर्घ सेवा पदक, 5 बुँदे माग राख्दै किसानले लगाए मधेसको कृषि मन्त्रालयमा ताला, विद्यार्थीलाई यौन दुर्व्यवहार गर्ने वार्डेन पूर्वपक्षका लागि जेल चलान, पछिल्लो 24 घण्टामा थप 55 जनामा कोरोना पुष्टि, 75 अङ्कले बढेर नेप्से 2000 बिन्दु भन्दा माथि, कारोबार रकममा पनि सुधार, 7000 टन अन्न बोकेको पानी जहाज युक्रेनको बन्दरगाहबाट अरू देशका लागि छुट्यो, रुससँग लड्न मासिक $5 अर्ब आवश्यक रहेको युक्रेनका राष्ट्रपति जेलेन्स्कीको भनाई र एनएसी फुटबल प्रतियोगिता खेल्न भरत खवास र नवयुग श्रेष्ठ अमेरिका प्रस्थान। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्दै हुनुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। प्रतिनिधि सभा र प्रदेश सभा चुनाव समयमै सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री शेरबहादुर देउवाले दिनुभएको प्रतिक्रियाको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव समयमै सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। 64औं संसद दिवसको अवसरमा बिहिबार संघीय संसद भवन नयाँ बानुसरमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउवाले पालिका चुनाव स्वच्छ, निष्पक्ष र भयरहित रूपमा सम्पन्न भएको दावी गर्दै अब प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव पनि समयमै सम्पन्न गराउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले देशको हितलाई केन्द्रमा राखेर काम गर्न पनि सबै पक्षलाई आह्वान गर्नुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउन आवधिक चुनावले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उल्लेख गर्दै प्रधानमन्त्री देउवाले नेपाललाई विकसित र समुन्नत देशको रूपमा अघि बढाउन सबैले मिलेर काम गर्नुपर्ने आवश्यकता समेत औँल्याउनुभयो। उहाँले भन्नुभयो, सबै मिलेर संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको यात्रालाई चाँडै टुङ्गोमा पुर्याई नेपाललाई विकसित र समुन्नत देशको रूपमा स्थापित गर्नु हामी सबैको दायित्व हो। गएको वैशाख 30 गते पालिका चुनाव निष्पक्ष रूपले सम्पन्न भइसकेको छ। यसै वर्ष प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव सम्पन्न गर्न सरकार प्रतिबद्ध छ। प्रधानमन्त्री देउवाले देश दिगो शान्ति र विकासको गतिमा अघि बढिरहेको उल्लेख गर्दै त्यसलाई सार्थक बनाउन पूर्व सांसदहरूको अनुभव उपयोगी हुने धारणा समेत राख्नुभयो। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि सरकार र निजी क्षेत्रबीच हातेमालो गर्नुपर्ने बताउनु भएको छ। आगामी मौद्रिक नीतिबारे बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल साबिफिनले सरकारलाई दिएको सुझाव बुझ्दै प्रधानमन्त्री देउवाले यस्तो धारणा व्यक्त गर्नु भएको हो। साबिफिनले प्रस्तुत गरेका सुझाव र प्रतिवेदनहरूले औँल्याएका कृषि क्षेत्रको सुधार, व्यापार घाटा न्यूनीकरण तथा आयात प्रतिस्थापनका उपायहरू र निर्यातजन्य वस्तुहरू लगानीका लागि पुँजी निर्माण जस्ता विषय सरकारको प्राथमिकतामा परेको पनि प्रधानमन्त्री शेरबहादुर देउवाले बताउनुभयो। वर्तमान अवस्थामा देखिएका चुनौतीहरूको सामना गर्न र आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि सरकार र निजी क्षेत्र मिलेर अघि बढ्नुको विकल्प नभएको भन्दै देउवाले सुझावका लागि धन्यवाद समेत व्यक्त गर्नुभयो। भेटमा सिबिफिनका अध्यक्ष पवन कुमार गोल्यानले देशको वर्तमान आर्थिक अवस्था सुधारका लागि चालिनुपर्ने नीतिगत कदमहरूको बारेमा जानकारी गराउनु भएको थियो। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले सरकारको नेतृत्व कांग्रेस भए पनि माओवादीले चलाएको सरकार भन्ने सन्देश प्रवाह भएको बताउनु भएको छ।
काठमाडौँमा बिहिबार आफू पक्षीय नेताहरूसँगको छलफलमा नेता कोइरालाले कांग्रेसको नेतृत्वमा सरकार सञ्चालन भएको धेरै भइसकेको भए पनि कांग्रेस र नागरिकको तहमा त्यसको आवाज पुर्न नसकेको उल्लेख गर्नुभयो। अहिलेको सरकारको नेतृत्वमा पार्टीको सभापति हुनुहुन्छ, तर सरकारको नेतृत्वमा भएको अनुमति आफ्नै पार्टीका कार्यकर्ताले गर्न पाएको अवस्था छैन। बैठकमा सम्बोधन गर्दै नेता कोइरालाले भन्नुभएको छ, यो माओवादीले चलाएको सरकार भन्ने सन्देश प्रभाव भएको छ। नेता कोइरालाले सरकारमा 5 दलीय गठबन्धन भए पनि नेपथ्यमा कम्युनिस्ट एकताको कुरा जोडतोडले उठिरहेको र त्यसप्रति सजग हुनुपर्ने उल्लेख गर्नुभयो। उहाँले पार्टी विधान अनुसार चलाउन नसकेको उल्लेख गर्नुभयो। देउबाजी सानो गुटको घेरामा हुनुहुन्छ, उहाँले पार्टीलाई विधान अनुसार चलाउन सक्नु भएको छैन। सरकार र पार्टीको पर्फर्मेन्सले कार्यकर्ता र आम नागरिक असन्तुष्ट छन् उहाँले भन्नुभयो। नेता कोइरालाले पार्टीका भातृ संस्थामा नेतृत्व चयन गर्दा सभापतिले कसैसँग परामर्श नगरेको पनि उल्लेख गर्नुभयो। यसैबीच नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला पक्षधर नेताहरूले प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवालाई रचनात्मक दबाव अर्थात् कन्स्ट्रक्टिभ विद्रोह दिने भएका छन्। बिहिबार काठमाडौँमा भएको कोइराला पक्ष नेताहरूको भेलाले पार्टी सभापति शेरबहादुर देउवालाई रचनात्मक दबाव दिने बारेमा छलफल गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कांग्रेस नेता चन्द्र भण्डारीले बैठकमा देशको आर्थिक समसामयिक राजनीतिक गठबन्धनात्मक विषयहरूमा छलफल गरेको बताउनुभयो। उहाँले छलफलमा पार्टीको आन्तरिक कुरामा पनि जोड दिएको उल्लेख गर्नुभयो। 64औं संसद दिवसको अवसरमा पूर्व सांसद मञ्चले बिहिबार गरेको कार्यक्रममा नेताहरूले नीतिगत भ्रष्टाचार, विदेशी हस्तक्षेप, संसद विघटन र बजेट निर्माणमा अनधिकृत व्यक्तिको प्रवेशसम्मका विषय उठाएका छन्। संघीय संसद भवन नयाँ बानेश्वरमा भएको कार्यक्रममा नेताहरूले किसानले मल नपाएको, सरकारी कम्पनी निजीकरण भएको, विदेशी हस्तक्षेप बढेको, एमाले संसद अवरोध गरेको जस्ता विषय उठाएका हुन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले किसानले समयमै रासायनिक मल पाउन नसक्नुमा सरकारी कम्पनी निजीकरण गर्ने रहेको उल्लेख गर्नुभयो। आफू कृषि मन्त्री हुँदा तत्कालीन मन्त्री परिषदमा कृषि सामग्री संस्थानलाई निजीकरण गर्ने विषय उठेको, बाहिरबाट पनि निजीकरण गर्न दबाब आएको तर आफूले नमानेको उल्लेख गर्नुभयो। मैले कृषि सामग्री संस्थानलाई निजीकरण गर्न दिन्न भने त्यसपछि सारा खेल अनियमितताको प्रयास बन्द भयो, बरु रासायनिक मलका लागि अनुदान दिने निर्णय भएको थियो उहाँले सुनाउनुभयो। आफू पछिका कम्युनिस्ट मन्त्रीहरूले नै कृषि सामग्री संस्थानलाई कम्पनी बनाएको भन्दै उहाँले आलोचना समेत गर्नुभयो। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल र नेकपा एमालेको उपाध्यक्ष एवं संसदीय दलका उपनेता सुवास नेवाङबीच घोचपेच पनि भएको थियो। नेवाङ भन्दा पहिला बोल्नुभएका खनालले एमाले 9 महिनासम्म संसद अवरोध गरेर संसदमा जनताको कुरा राख्न रोकेको टिप्पणी गर्नुभयो। संसद अवरोधकै कारण कतिपय महत्त्वपूर्ण कानुन बन्न नसकेको पनि उहाँले उल्लेख गर्नुभयो। एमाले नेता नेवाङले विगतमा पनि संसद अवरोध भएको भन्दै नेता खनाल एमालेमै हुँदा भएको संसद अवरोधको स्मरण गराउनुभयो। संसद अवरोध अहिलेको कुरा गर्नुभयो, विगतमा पनि अवरोध भएको थियो, को थियौँ विगतमा अवरोध गर्नेहरू सम्झौँ उहाँले भन्नुभयो। अवरोधकै बीच सरकारले बजेट पास गरेको र सरकारले ल्याएका कतिपय प्रस्ताव पारित भएको भन्दै नेवाङले सरकारले संसद अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याएको पनि सम्झाउनुभयो। वर्तमान सरकारले एमाले फुटाउन सहज हुने गरी 1 भदौ 2078 मा राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएको थियो। सोही अध्यादेश अनुसार माधव नेपाल नेतृत्वमा निर्वाचन आयोगमा दल दर्ता भएपछि उक्त अध्यादेश फिर्ता गरेको थियो। यसैतर्फ संकेत गर्दै नेवाङले पूर्ववर्ती सरकारमाथि अहिलेका सत्तारूढ दलले जे जस्ता प्रश्न उठाएको थियो अहिले त्यही काम दोहोऱ्याएको उल्लेख गर्नुभयो। खनालले एमाले 2 पटक संसद विघटन गर्दा जनतामा नेताहरूप्रति निराशा पैदा भएको टिप्पणी गर्नुभएको थियो। नेपालका लागि नवनियुक्त भारतीय राजदूत नवीन श्रीवास्तवले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गर्नुभएको छ। बिहिबार प्रधानमन्त्री शेरबहादुर देउवा निवास बालोटारमा भएको भेटवार्तामा राजदूत श्रीवास्तवले भारतका राष्ट्रपति र प्रधानमन्त्रीले पठाएको शुभकामना सन्देश सुनाउनु भएको छ। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाको भारत र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणले द्विपक्षीय सम्बन्धलाई नयाँ गति दिएको भन्दै दुई देशबीचको मैत्रीपूर्ण सम्बन्धलाई अगाडि बढाउने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभयो। राजदूत श्रीवास्तव नेपालका लागि भारतका 26औं राजदूत हुनुहुन्छ। श्रीवास्तवले बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारी समस्या ओहदाको प्रमाणपत्र बुझाउनु भएको छ। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले पार्टी सभापति शेरबहादुर देउवाले पार्टीको नेतृत्व गर्न नसकेको बताउनु भएको छ। बिहिबार पार्टीका नेता शेखर कोइराला पक्षधरको भेलामा सहभागी हुन पुग्नुभएका नेता भण्डारीले पार्टी सभापति शेरबहादुर देउवाले पार्टीको नेतृत्व गर्न नसकेको बताउनु भएको हो। उहाँले सभापति देउवाले पार्टी विधान अनुसार काम गर्न नसकेको बताउनुभयो। अन्य पार्टीले मन्त्री परिषद हेरफेर गरे पनि देउवाले आफ्नो पार्टीमा त्यसबारे बोल्न समेत नसकेको आरोप लगाउनुभयो।
उहाँले देउबा सत्तामा जाने राजनीतिका लागि सफल व्यक्ति भएको उल्लेख गर्नुभयो। सभापति देउवाले गुटको प्रतिनिधित्व नगरी सिङ्गो पार्टीको प्रतिनिधित्व गर्नुपर्ने नेता भण्डारीको भनाइरहेको छ। उहाँले नेता शेखर कोइराला पक्ष नेताहरूको भेला गुटको नभई विचारको भेला भएको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, सभापतिले गुटको प्रतिनिधित्व नगरेर सिङ्गो पार्टीको प्रतिनिधित्व गर्दै देशको प्रतिनिधित्व गर्नुहोस् भन्ने हाम्रो दृष्टिकोण हो। तर उहाँले केन्द्रीय समिति बनाउनु भएको छ, उहाँले भातृ संस्थाहरू बनाउनु भएको छ, तर एकपक्षीय छ। नेमिसङ्घ गठन गर्न सुशील कोइरालाले आफ्नो व्यक्ति राख्यो भनेर 9 महिनासम्म केन्द्रीय समितिको बैठक गर्न नदिएको कुरा पनि उहाँले सम्झिनुपर्छ। नेपाली काङ्ग्रेसका नेता कोइराला पक्ष नेताहरूको भेला बिहीबार 32 पुतलीमा सम्पन्न भएको छ। नेकपा एमालेका सांसद डाक्टर भीम रावलले सरकारले अमेरिकालाई एसपीपी कार्यक्रममा नजोडिने भनेर लेखेको पत्र तत्काल सार्वजनिक गर्नुपर्ने बताउनु भएको छ। बिहीबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सांसद रावलले सरकारले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्बन्धमा अमेरिकी सरकारलाई पठाएको पत्र तत्काल सार्वजनिक गर्न माग गर्नु भएको हो। उहाँले सरकारले पठाएको पत्र नागरिकले थाहा पाउने गरी सार्वजनिक गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले एसपीपी लागू गर्न खोजेको थियो तर अहिले नमान्ने पत्र पठाएको भनेको छ। त्यो पत्र निसङ्कोच बाहिर ल्याउनुपर्छ। अमेरिकालाई लेखेको पत्र नेपाली जनताले थाहा पाउनुपर्दछ। सांसद रावलले देशको अर्थतन्त्र, कृषि र राष्ट्रको सुरक्षामा देखिएको बाह्य हस्तक्षेप बढ्दै गए नेपालीहरूको दैनिकी कष्ट गरेर पीडादायी हुने उल्लेख गर्नुभयो। उहाँले 7 भन्दा बढी देशका शरणार्थी नेपाल आएर आन्दोलन गर्दा समेत सरकार कानमा तेल हालेर बसेको आरोप लगाउनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेलाई हटाएर नेपाली काङ्ग्रेसका संसदीय दलका नेता इन्द्रबहादुर बानियालाई मुख्यमन्त्री बनाउने विषयमा सत्तारूढ दलहरूका बीचमा छलफल भएको छ। सत्तारूढ दलका संसदीय दलका नेताहरू मुख्यमन्त्री पाण्डेका बीचमा बिहीबार हेटाउनमा छलफल भएको हो। छलफलमा मुख्यमन्त्री पाण्डेले केन्द्रका नेताहरूको निर्देशनका आधारमा मात्र मुख्यमन्त्री छोड्ने बताएपछि सत्तारूढ दलका सांसदहरूले मुख्यमन्त्री परिवर्तन गर्नका लागि हस्ताक्षर सङ्कलन गरेका छन्। प्रदेशसभा बिहीबारदेखि अनिश्चितकालका लागि स्थगित भएकाले बिहीबार नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका दलका सांसदहरूले हस्ताक्षर सङ्कलन गरेका हुन्। दलहरूका बीचमा सरकार परिवर्तन नभई मुख्यमन्त्री परिवर्तनका विषयमा छलफल भएको माओवादी केन्द्रका पूर्व मन्त्री एवं प्रदेशसभाका सदस्य युवराज दुलालले जानकारी दिनुभयो। सत्तारूढ दलहरूका बीचमा आपसी छलफलबाट नै मुख्यमन्त्री परिवर्तन हुने उहाँले उल्लेख गर्नुभयो। प्रदेशसभाबाट बजेट पास भएसँगै मुख्यमन्त्री परिवर्तन गर्न सत्तारूढ गठबन्धनका नेपाली काङ्ग्रेस, माओवादी केन्द्रका सांसदहरूको हस्ताक्षर सङ्कलन सुरु गरिएको हो। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले केन्द्रको निर्देशन बिना सहजै मुख्यमन्त्रीको पद नछोड्ने बताएपछि काङ्ग्रेस र माओवादीले आफ्ना सांसदहरूको हस्ताक्षर सङ्कलन सुरु गरेका हुन्। यसैबीच नेपाली काङ्ग्रेसका संसदीय दलका नेता इन्द्रबहादुर बानियाले बागमती प्रदेशमा केही दिनमै सरकार परिवर्तन हुने दावी गर्नुभएको छ। सत्तारूढ गठबन्धनमा भएको सहमति अनुसार आफ्नो नेतृत्वमा नयाँ सरकार गठन हुने दावी बानियाले गर्नुभएको हो। मुख्यमन्त्री राजेन्द्र पाण्डे विरुद्ध हस्ताक्षर सङ्कलन भएको विषयमा सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै बानियाले सरकारको परिवर्तन गर्न आवश्यक प्रक्रिया मिलाउनु पर्ने भएकाले हस्ताक्षर सङ्कलन गरिएको बताउनुभयो। सरकार परिवर्तनको प्रक्रिया अब सुरु भयो, प्रक्रिया मिलाउनै हस्ताक्षर सङ्कलन गरिएको हो। सङ्कलित हस्ताक्षर प्रदेश प्रमुखलाई बुझाएपछि सरकार नेतृत्व परिवर्तन हुने गर्दछ उहाँले भन्नुभयो। हस्ताक्षर सङ्कलनको विषयमा मुख्यमन्त्री पाण्डे समेत जानकारी रहेको पनि बानियाले बताउनुभयो। मुख्यमन्त्री परिवर्तनमा नेकपा यस पनि सहमत छ। हस्ताक्षर सङ्कलन सहमतिमै भएको हो बानियाले भन्नुभयो। पूर्व सहमति अनुसार काङ्ग्रेसले नेतृत्व लिने गरी समाजवादीका सांसदको पनि हस्ताक्षर सङ्कलन गर्दै बहुमत जुटाएर प्रदेश प्रमुखलाई बुझाउने उहाँले उल्लेख गर्नुभयो। हस्ताक्षर बुझाएपछि सरकार परिवर्तनको थप प्रक्रिया अघि बढ्छ। यसमा राजेन्द्र पाण्डेको पनि सहमति छ। वर्तमान मुख्यमन्त्रीले कुनै पनि अवरोध खडा गरेको होइन, छैन पनि, सबै विषय सहमतिमा टुङ्गिन्छ उहाँले भन्नुभयो। गण्डकी प्रदेशको अर्थ तथा विकास समितिमा बिहीबार सभापति बाहेक सांसद र मन्त्रीहरू नआएपछि बैठक स्थगित भएको छ। समितिका सभापति दीपक कोइरालाले बोलाएको बैठकमा समितिका कुनै पनि सदस्य सहभागी नभएका हुन्। समितिमा 6 जना मन्त्री, 6 जना एमालेका सांसद र 2 जना माओवादी सांसद छन्। दिउँसो 1 बजेका लागि डाकिएको बैठकमा 2 बजेसम्म कोही पनि नआएपछि बैठक स्थगित गरिएको सभापति कोइरालाले जानकारी दिनुभयो। सरकारले गएको असार 1 गते बजेट ल्याएपछि बजेटमाथि छलफल हुन सकेको छैन। निर्वाचन आयोगले आउने चुनावमा विद्युतीय मतदान मेसिनको प्रयोग गर्न सरकारसँग मेसिन माग गरेको छ। आयोगले आउने प्रदेश सभा र प्रतिनिधि सभाको चुनावमा विद्युतीय मतदान मेसिनको प्रयोग गर्नका लागि साउनभित्रै उपलब्ध गराउन सरकारसँगै माग गरेको हो। आयोगले नेपालमै निर्मित मेसिन तत्कालै उपलब्ध नहुने अवस्था आएमा आउँदो साउनसम्म विदेशबाट किनेर भए पनि उपलब्ध गराउन आग्रह गरेको छ। यसका लागि आयोगले विद्युतीय मतदान यन्त्र प्रयोग सम्बन्धी अध्ययन प्रतिवेदन गृह मन्त्रालय मार्फत मन्त्री परिषदमा पेश गरिसकेको निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले बिहीबार एक विज्ञप्ति निकालेर जानकारी दिनुभएको छ।
निर्वाचन आयोगले विद्युतीय मतदानका विषयमा अध्ययन गर्न एक अध्ययन समिति बनाएको थियो। त्यही समितिले विद्युतीय मतदान यन्त्र प्रयोगको विषयमा सुझाव सहितको प्रतिवेदन दिएको छ भने कार्यान्वयनका लागि गृह मन्त्रालय मार्फत मन्त्री परिषदमा पठाएको हो। विद्युतीय मतदान यन्त्रबाट मतदान गर्दा मतबदल हुने सम्भावना हुँदैन। मतपत्र मार्फत मतदान गर्दा 5 देखि 8% मात्र मतबदल हुने पाइएकाले विद्युतीय मतदान मेसिनका सम्बन्धमा लामो समयदेखि चर्चा हुँदै आए पनि कार्यान्वयन भने भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले डाक्टरहरू दुर्गम क्षेत्रमा जान नमान्दा सबै क्षेत्रमा स्वास्थ्य सेवा पुग्न नसकेको बताउनु भएको छ। बिहिबार नेपाल स्वास्थ्य प्राविधिक सङ्घको 44औं स्थापना दिवसलाई सम्बोधन गर्दै मन्त्री खापुङले यस्तो बताउनु भएको हो। उहाँले अहिले देशका विभिन्न जिल्लाबाट दरबन्दी खाली रहेको भन्दै डाक्टर तथा नर्स पठाइदिन आग्रह गरे पनि स्वास्थ्य कर्मीहरू जान नमान्दा देशका सबै क्षेत्रमा स्वास्थ्यको सुनिश्चित हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, म स्वास्थ्य मन्त्री भएको 2 दिन मात्र भएको छ। यो 2 दिनको अवधिमा धेरै मान्छेले जिल्लामा डाक्टर पठाइदिन पर्यो, दरबन्दी यति छ भनेर आउनु भएको छ। नर्स पठाइदिन पर्यो, दरबन्दी यति छ भनेर आउनु भएको छ। कोही जना तयार हुनुहुन्न। मन्त्री खापुङले स्वास्थ्य कर्मीहरूले जुनसुकै बेला कुनै पनि क्षेत्रमा जानुपर्नेछ भन्ने मानसिकताको विकास गर्न आवश्यक रहेको बताउनुभयो। अहिले सरकार संहिताको कार्यान्वयनमा रहेको उल्लेख गर्दै समायोजनमा पनि अनेक समस्या सिर्जना भइरहेको उहाँको भनाइ छ। मन्त्री खापुङले स्वास्थ्य कर्मीहरू जुनसुकै क्षेत्रमा जान तयार हुने हो भने संविधानमा उल्लेख भएको स्वास्थ्य सम्बन्धी हकलाई कार्यान्वयन गर्ने कुरामा थप बल पुग्ने विश्वास व्यक्त गर्नुभयो। सत्तारूढ दल नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अर्बौं रुपियाँको आर्थिक चलखेल गरेर सरकारले नेपाल आयल निगमलाई पनि व्यापारीको हातमा दिने तयारी गरिरहेको गम्भीर आरोप लगाउनु भएको छ। 64औं संसद दिवसको अवसरमा बिहिबार काठमाडौँमा भएको कार्यक्रममा वरिष्ठ नेता पौडेलले सरकारमाथि यो आरोप लगाउनु भएको हो। उहाँले निगम व्यापारीको हातमा दिएर अर्बौं रुपियाँ कमाएर राजा बन्ने ध्यानमा सरकारमा रहेका मन्त्रीहरू लागेको भन्दै आपत्ति जनाउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवालाई आफूले निगम व्यापारीलाई दिन लागेको हो भनेर प्रश्न गर्न चाहेको उल्लेख गर्दै वरिष्ठ नेता पौडेलले यो विषयलाई सञ्चार माध्यमहरूले अघि ल्याउनु पर्ने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, आयल निगमलाई पनि व्यापारीको हातमा दिने चलखेल भइराखेको छ भन्ने सुनेको छु। त्यो चलखेलको पछाडि करोड होइन अर्बौं रुपियाँ छ। अर्बौं कमाएपछि त्यो नेतालाई कसले छुन सक्छ? त्यो आजीवन राजा हुने भइहाल्यो नि। वरिष्ठ नेता पौडेलले किसानलाई अझै मलको व्यवस्था गर्न नसकेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गर्नुभयो। उहाँले समाजवादको ठुल्ठुला गफ दिने ठुला दल तिनका नेताहरूले किसानलाई मलको मारमा पारेको देख्दा दुःख लाग्ने गरेको गुनासो गर्नुभयो। वरिष्ठ नेता पौडेलले व्यवस्था परिवर्तनको खेलमा लाग्ने काम नगर्न पनि राजनीतिक दलहरूलाई सचेत गराउनुभयो। 70 वर्ष सङ्घर्ष गरेर टुङ्गो लगाएको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाको विकल्प दलहरूले खोज्न नमिल्ने उहाँको भनाइ थियो। सभामुख अग्निप्रसाद सापकोटाले भू-राजनीतिक मुद्दा लगायत विश्वव्यापी स्तरका चुनौतीहरूको सन्दर्भमा असंलग्न आन्दोलनको सान्दर्भिकता अझ बढेर गएको बताउनु भएको छ। अजरबैजानको राजधानी बाकुमा जारी असंलग्न आन्दोलनको संसदीय सञ्जालको सम्मेलनलाई बिहिबार साँझ सम्बोधन गर्दै उहाँले असंलग्न आन्दोलनका साझा प्रयासबाट विश्वव्यापी चुनौतीहरूलाई सम्बोधन गर्न नेपालको सहयोग र एकबद्धता रहेको उल्लेख गर्नुभयो। सभामुख सापकोटाले नेपालको संविधानले असंलग्नतालाई परराष्ट्र नीतिको अभिन्न अङ्गको रूपमा समेटेको जानकारी गराउँदै भन्नुभयो, नेपाल असंलग्न आन्दोलनको सिद्धान्तलाई कायम राख्नुपर्छ, न्यायपूर्ण विश्वको समर्थनमा आवाज उठाउनुपर्छ र कमजोर देशहरूका लागि समर्थन सुनिश्चित गर्नुपर्छ भन्ने दृढ धारणा राख्दछ। सम्बोधनका क्रममा सभामुख सापकोटाले असंलग्न आन्दोलन संसदीय सञ्जाल आन्दोलनको मूल्य मान्यता र सिद्धान्तलाई बलियो बनाउन कोसे ढुङ्गा साबित भएको उल्लेख गर्नुभयो। यसले आन्दोलनभित्रको सहयोगको बहुआयामिक प्रकृतिलाई सार्थकता दिएको उहाँले उल्लेख गर्नुभयो। सर्वोच्च अदालतले ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड संशोधन गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीशहरू कुमार रेग्मी र हरिप्रसाद भुइँयालको संयुक्त इजलासले बिहिबार ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 लाई संशोधन गर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न दिएको अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। आदेशमा सरकारको त्यस निर्णयले शिक्षण संस्था, स्वास्थ्य संस्था, धार्मिक सांस्कृतिक पुरातात्विक महत्त्वका स्थान तथा सुरक्षा निकाय, अन्तर्राष्ट्रिय सीमा, वन क्षेत्र, घना बस्ती, हाइटेन्सन लाइनको अझ नजिक ढुङ्गा गिटी र बालुवा उत्खनन गर्न मिल्ने गरी संशोधन गरिएको र सीमासार क्षेत्रलाई समेत समावेश गरिएकाले अपूरणीय क्षति पुग्ने उल्लेख गरिएको छ। वातावरण कानुन समाज नेपालको तर्फबाट अधिवक्ता पदमबहादुर श्रेष्ठले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यलाई विपक्षी बनाई सरकारको त्यस संशोधन गर्ने निर्णय विरुद्ध रिट निवेदन दायर गर्नु भएको थियो। त्रिभुवन विश्वविद्यालयले वार्षिकोत्सवको अवसरमा प्रदान गर्दै आएको दीर्घ सेवा पदक पाउने शिक्षक तथा
कर्मचारीको नामावली सार्वजनिक गरेको छ। असार 22 गते त्रिवीले 63औं वार्षिक उत्सवमा 84 जना शिक्षक र 181 जना कर्मचारी गरी 265 जना शिक्षक कर्मचारीलाई पदक तथा सम्मान गर्ने भएको छ। त्रिवी नियम अनुसार प्रत्येक वर्ष वार्षिक दिवसका अवसरमा प्रदान गरिँदै आएको त्रिवी दीर्घ सेवा पदकका लागि प्रत्येक वर्षको चैत मसान्तभित्र 25 वर्ष त्रिवीको सेवा गरेका शिक्षक कर्मचारीलाई पदको आधारमा पदक प्रदान गर्दै आएको छ। तर त्यसका लागि तोकिएको समयमा त्रिवीमा कार्यरत शिक्षक तथा कर्मचारीहरूले फारम भर्नुपर्ने हुन्छ। उक्त विवरण फारममा उल्लेख गरिएको नाम र पदका आधारमा पदक प्रदान गर्ने गरिएको छ। मध्य प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा किसानहरूले ताला लगाइदिएका छन्। किसानहरूले 5 बुँदे माग राख्दै बिहिबार मन्त्रालयको लेखा तथा खाद्य सुरक्षा महाशाखामा ताला लगाएर धरना समेत बसेका छन्। किसानहरूले अदालतको आदेश अनुसार शीत भण्डार निर्माणको रकम भुक्तानी हुनुपर्ने, समयमै पर्याप्त मल खाद्य बिउ उपलब्ध गराउनुपर्ने, मन्त्रालयको अनुदान सेवा सुविधा र विभिन्न योजना एकत्र गरी किसानहरूको हकित सुनिश्चितता हुनुपर्ने, विभिन्न कारणले बालीहरूमा भएको क्षतिको क्षतिपूर्ति दिनुपर्ने मागसहित धरनामा बसेका छन्। जनता समाजवादी पार्टी नेपालका प्रदेश उपाध्यक्ष शेष नारायण यादवले आफूहरूको माग सम्बोधन नभए कडा आन्दोलन गर्ने चेतावनी पनि दिनुभयो। नाबालिग विद्यार्थीलाई यौन दुर्व्यवहार गर्ने काठमाडौँ बौद्धको सर्वनाम शिक्षालयका छात्रावास सञ्चालक रामजी बस्नेतलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि जेल पठाएको हो। बस्नेतले स्कुलको छात्रावासमा बस्ने 11, 12 र 14 वर्षका बालिकालाई 5-6 महिना अघिदेखि विभिन्न मिति र समयमा छाती तथा संवेदनशील अङ्गमा छुने, अङ्गालो मार्ने, शरीरका अन्य भागमा मुसार्ने, सुमसुमाउने जस्ता काम गरी बाल यौन दुर्व्यवहार गरेकाले भन्दै प्रहरी वृत्त बौद्धमा जारी दरखास्त परेको थियो। प्रहरीले गएको जेठ 21 गते बस्नेतलाई रामेछापबाट पक्राउ गरेर काठमाडौँलाई अनुसन्धान गरेको थियो। सरकारी वकिलको कार्यालयबाट काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरी बहस पैरवीपछि अदालतले बिहिबार बस्नेतलाई पूर्वपक्षका लागि कारगर कार्यालय दिल्ली बजारमा थुनामा पठाएको प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा 55 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पीसीआर एन्टिजन गरी 2698 जनाको नमुना परीक्षण गर्दा 55 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 17 जना संक्रमित निको भएका छन्। यो सँगै अब नेपालमा 280 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 3,16,477 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका मन्त्रालयले जनाएको छ। शेयर बजार परिसूचक बिहिबार पनि दोहोरो अङ्कले बढेको छ। बुधबार 41.5 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से बिहिबार 74.93 अङ्कले बढेर 2037.64 बिन्दुमा पुगेको छ। बिहिबार सबै समूहको शेयर बढेर बजार हरियो देखिएको छ। नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। 227 वटा कम्पनीका 72,54,000 किता शेयर 2 अर्ब 45 करोड 86 लाख रुपियाँमा कारोबार भएका छन्। सबभन्दा धेरै शिवम सिमेन्टको 9 करोड 95 लाख रुपियाँको शेयर किनबेच भयो। बिहिबार नेपाल फाइनान्स, मैलुङ खोला जलविद्युत, न्यायदी हाइड्रो, सिवाइसी नेपाल लघुवित्त, आँधी खोला लघुवित्त र सूर्योदय ओमी लघुवित्तको शेयर 10% ले बढेर सकारात्मक सर्किट लागेको छ। बिहिबार 6 वटा कम्पनीको शेयर मात्रै सामान्य रूपमा घटेको छ। 7,000 टन अन्न बोकेको पानी जहाज युक्रेनको बन्दरगाहबाट अरू देशका लागि छुटेको छ। रुसको कब्जामा रहेको बर्दियान्स्कको बन्दरगाहबाट 7,000 टन अन्न बोकेको पानी जहाज मित्र राष्ट्रहरूका लागि छुटेको रुसले नियुक्त गरेका एक अधिकारीले जानकारी दिएका समाचार संस्था एएफपीले जनाएको छ। रुसले युक्रेनमा युद्ध सुरु गरेपछि यो बन्दरगाहबाट पहिलो पटक अन्न निर्यात भएको खबरमा उल्लेख छ। रुसले नियुक्त गरेका अधिकारी एभजेन वालिस्कीले धेरै महिनापछि जहाज छुटेको र बिस्तारै निर्यात बन्न सक्ने उल्लेख गर्नु भएको छ। रुसले युक्रेनका बन्दरगाह कब्जामा लिएर अन्न निर्यात हुन नदिएकाले संसारभर खाद्यान्न र खाने तेलको अभाव भएको अमेरिका र युरोपेली देशले आरोप लगाउँदै आएका छन्। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुससँग लड्न आफ्नो देशलाई मासिक $5 अर्ब आवश्यक पर्ने बताउनु भएको छ। स्पेनमा भइरहेको उत्तर एटलान्टिक सन्धि संगठन नेटोको महत्त्वपूर्ण शिखर सम्मेलनलाई भर्चुअल सम्बोधन गर्दै उहाँले युक्रेनलाई आधुनिक हतियार अति आवश्यक रहेको समेत जानकारी गराउनु भएको छ। जेलेन्स्कीले रुसको आक्रमण अहिले युक्रेनमा केन्द्रित भए पनि आउँदा दिनमा युक्रेनमा मात्र सीमित नहुने चेतावनी पनि दिनुभएको छ। उहाँले यसतर्फ गम्भीर बन्न पनि नेटोका नेताहरूलाई आग्रह गर्नु भएको छ, बीबीसीले बताएको छ। त्यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेनले पुटिनले शान्ति भङ्ग गरेकाले अमेरिकाले युरोपभरि आफ्नो सैन्य उपस्थिति विस्तार गर्ने घोषणा गर्नु भएको थियो। नेटो प्रमुख एन्स स्टोलटनबर्गको शीत युद्धको अन्त्यपछि गठबन्धनमा सबभन्दा ठूलो फेरबदल हुने उहाँले उल्लेख गर्नु भएको थियो। र शहीद स्मारक ए डिभिजन लिग खेल्ने विभागीय क्लब त्रिभुवन आर्मीका कप्तान भरत खवास र स्ट्राइकर नवयुग श्रेष्ठ अमेरिका गएका छन्। अमेरिकी कन्भेन्सन एनएसी फुटबल प्रतियोगिता खेल्न उनीहरू बिहिबार अमेरिका प्रस्थान गरेका हुन्। दुवै खेलाडीले आयोजकको लस एन्जलस एलर्ट टोलीबाट खेल्नेछन्। अहिले भरत राष्ट्रिय टोली बाहिर छन्। यस्तै नवयुग श्रेष्ठले एएफसी एसियन कप छनौटमा नेपाली टोलीको कप्तानी गरेका थिए। त्रिभुवन आर्मी फुटबल क्लबले सामाजिक सञ्जाल मार्फत भरत र नवयुगले अमेरिकाको प्रतियोगिता खेल्ने बारे जानकारी दिएको थियो।
हर्ष दर्शक महानुभाव, स्वास्थ्यमा आएको प्रतिकूलताका बीच आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाई हाम्रो न्यूज हेर्दै गर्नुहोस्। नमस्कार।